सन् 2005 नेपाल र भारतबीच एकीकृत भन्सार जाँच चौकी निर्माण गर्न भएको सम्झौताको लामो समयपछि काम सुरु भएको छ। नेपालका शहरी विकास मन्त्री कृष्ण गोपाल श्रेष्ठ र भारतका वाणिज्य एवं उद्योग मन्त्री पीयूष गोयलद्वारा आयोजनाको शिलान्यास भएपछि निर्माण कार्य अघि बढेको हो। भारतको मिसस राजदीप विल्टन कन्सर्न कम्पनीले निर्माणको जिम्मा पाएको छ। सम्झौता अनुसार कम्पनीले 2 वर्षभित्र निर्माण सम्पन्न गर्नुपर्नेछ। भारतको सहयोगमा 2 अर्ब 35 करोड रुपियाँ लागतमा आईसीपी निर्माण हुनेछ। आईसीपीका लागि नेपाल सरकारले भारतको रुपैडिया नाकासँग जोडिएको 60 बिगाहा जग्गा अधिग्रहण गरी तारबार गर्नुका साथै सुरक्षा पोस्ट समेत स्थापना गरिसकेको छ। एकीकृत भन्सार जाँच चौकी परिसरमा भन्सार कार्यालयका साथै पशु क्वारेन्टिन, अध्यागमन, बैंक, खाद्य प्रविधि, प्लान्ट क्वारेन्टिन लगायतका कार्यालयका साथै 1000 भन्दा बढी मालवाहक ट्रक पार्किङ गर्ने यार्ड समेत निर्माण हुनेछ। आईसीपी निर्माणमा ढिलाइ हुँदा अहिले सडकको दुवै किनारामा मालवाहक गाडी राखेर भन्सार जाँच पास गर्नुपर्ने बाध्यता छ। 10 गजाभित्र गेट रहन्छ र त्यो गेटबाट यतातिर नेपालतिर नेपालको भन्छ र उतातिर भारतको भन्सार हुन्छ। यसले चाहिँ व्यापार सहजीकरणमा ठुलो मद्दत गर्दछ। प्लान क्वारेन्टाइन, खाद्य क्वारेन्टाइन लगायतका सबै कार्यालयहरू एकै ठाउँ हुन्छन्। त्यसले गर्दाखेरि छिटो छरितो सेवा प्रवाह हुन गए लागत पनि कम पर्ने हुन्छ र यसले चाहिँ नेपाल विशेष गरी नेपालगञ्जलाई यस क्षेत्रको आर्थिक राजधानी हुन ठुलो सहयोग पुर्याउनेछ र भने भन्सार प्रशासनलाई नियमन र व्यवस्थापनमा यसले ठुलो सहयोग पुर्याउँछ। नेपाल र भारत दुवैतर्फ व्यापार सहजीकरण र व्यापार प्रवर्धनका लागि सहयोग पुग्ने र दुवै देशका भन्सारहरू एउटै ठाउँमा हुने भएकोले व्यापारिक सहजीकरणमा मद्दत पुग्नेछ। यसले व्यावसायिक लागत पनि घटाउनुका साथै सबै सेवाहरू एउटै ठाउँमा उपलब्ध हुनेछन्। एकै ठाउँमा चाहिँ दुइटै भन्सार हुनुभयो, एउटा उताको कस्टमको भन्सार पनि त्यही हुनुभयो, इन्डियाको र नेपालको एउटा जुन गोला बनाइन्छ, एउटा घेरा बनाइन्छ, त्यो भित्र चाहिँ दुइटै भन्सार हुन्छ र एउटा भन्सारमा गाडी आइसकेपछि त्यहाँ प्रक्रिया पुरा भएपछि इन्डियाको कस्टममा प्रक्रिया पुरा भएपछि त्यो नेपालमा ठ्याक्क नेपाल भन्सारमा पुग्छ र त्यहाँ तुरन्तै भन्सार हुने सजिलोसँग भन्सार हुने हुन्छ। त्यो भित्र चाहिँ नेपालकोतिरबाट नेपालको जुन एरिया छ त्यसमा ब्याङ्कको सुविधा पनि हुन्छ, कसैलाई त्यो चाहिँ पैसा बोकेर भन्सार जानु पर्दैन। एकीकृत भन्सार जाँच चौकी परिसरमा भन्सार कार्यालय र अन्य कार्यालयका साथै 1000 भन्दा बढी मालवाहक ट्रक पार्किङ गर्ने व्यवस्था हुने भएकोले व्यवसायीहरूलाई सहज हुनेछ। र यसले चाहिँ एउटा सबभन्दा ठुलो उपलब्धि के हुन्छ, नेपालगञ्ज एउटा होटल व्यवसायीहरूको लागि विकासको एकदम द्रुत गतिमा लैजान्छ र यो यहाँदेखि लिएर हिल्सासम्मको बाटो मा रहेको सुर्खेत, दैलेख, जाजरकोट र कालीकोट, हुम्ला, जुम्ला यो सबै एरियामा विकास हुन जान्छ, पर्यटकको संख्या बढ्न जान्छ। यसले गर्दा नेपालको भारत बीचमा सम्बन्ध पौराणिक कालदेखि जुन प्रगाढ भएको र झनै प्रगाढ हुन जान्छ। नेपालगञ्जको सुखा बन्दरगाह सबैलाई पाएक पर्ने भएकोले सातै प्रदेशका व्यापारीहरूलाई सहज हुने बताइएको छ। आईसीपी निर्माणका लागि नेपाल सरकारले गर्नुपर्ने सम्पूर्ण काम पूरा गरेको 5 वर्षपछि भारतले निर्माणको प्रक्रिया अघि बढाएको हो। यसका लागि सरकारले नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 16 जयसपुरमा जग्गा अधिग्रहण गरी मुआब्जा बापत 9 करोड 4 लाख रुपियाँ वितरण गरिसकेको छ। माउन्टेन टेलिभिजनका लागि के सहकर्मी रविन्द्र घिमिरेको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट।